माननीय सभामुख महोदय, आज हामी 24 गते सुरु भएको कर्णाली प्रदेशको 8औं अधिवेशनको तेस्रो दिनमा शुभकामनाको सन्दर्भमा म यहाँ उपस्थित भएको छु। परिस्थिति प्रतिकूल छ। कोरोनाले हाम्रो कर्णाली प्रदेश अछुतो रहने कुरा नै भएन। सबैको प्रयत्नका बावजुद यसचोटिको कोरोनाबाट आक्रान्त हुनेहरूको सूचीमा कर्णाली प्रदेश अग्रस्थानमै रहेको अवस्था छ। यस बीचमा धेरै महत्त्वपूर्ण महानुभावहरूको र उल्लेखनीय सङ्ख्यामा मृत्यु भएको अवस्था छ। यस्तो अवस्थामा आफ्ना विचारहरू राख्नुभन्दा अगाडि कोरोनाबाट आक्रान्त भएर मृत्यु हुनुहुने सबैमा, त्यसपछि पनि सम्झनालाई केही महत्त्वपूर्ण महानुभावहरूको पनि दुःखद निधन भएको एउटा सन्दर्भमा यहाँ म उपस्थित भएको छु। सबैको दुःखद निधन दुःखद छ। त्यसमध्ये पनि हाम्रो क्षेत्रका, यद्यपि नेकपा एमालेसँग सम्बद्ध भए पनि कर्णाली प्रदेशको विकास र निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने पूर्व सांसद, जाजरकोट जनताका जनप्रतिनिधिका रूपमा भूमिका निर्वाह गर्नुहुने रत्नप्रसाद नेउपानेको दुःखद निधन भएको छ। त्यस्तै त्रिपुरा सुन्दरी डोल्पाका नगर प्रमुख चन्द्रबहादुर बुढा, जो त्यो क्षेत्रको परिवर्तनको निम्ति, पार्टी निर्माणको निम्ति र एउटा जनप्रतिनिधि भएर उल्लेखनीय भूमिका निर्वाह गर्दा गर्दै उहाँको पनि दुःखद निधन भएको एउटा अवस्था छ। त्यस्तै डोल्पाका हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष दत्त रोकाएको पनि निधन भएको एउटा अवस्था छ। उहाँ लगायत कर्णालीवासी धेरैको दुःखद निधन भएको यस सन्दर्भमा उहाँ लगायत सबैप्रति म पार्टीको तर्फबाट, दलको तर्फबाट भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै अहिले पनि धेरै महानुभावहरू त्यो कोरोनाबाट सङ्क्रमित भएर अहिले पनि जीवन मरणको दोसाँधमा लडिरहनु भएको छ। अस्पतालमा रहेर लडिरहनु भएको छ। घरमै होम आइसोलेसनका रूपमा सङ्क्रमित हुँदाहुँदै पनि त्यो रोगसँग, त्यो महामारीसँग जुधिरहनु भएको एउटा अवस्था छ। यस अवसरमा म सबै सङ्क्रमितहरू जो लडिरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसमा पनि एउटा दुईटा व्यक्तिको नाम सम्झन चाहन्छु। हाम्रै सभाको सदस्य, मुगुबाट प्रतिनिधित्व गर्नुहुने मान्य चन्द्रबहादुर शाही अहिले पनि अस्पतालमा उपचारार्थ रहिरहनु भएको एउटा अवस्था छ। त्यस्तै काङ्ग्रेसको नेता तप्तबहादुर विष्ट, जो राज्यमन्त्री पनि भइसक्नु भएको थियो, उहाँ पनि यहाँ उपचार गर्दै स्वास्थ्य उपचारका निम्ति उहाँलाई पनि काठमाडौँ लगिएको एउटा अवस्था छ। त्यस्तै अरू पनि जो सङ्क्रमित हुनुहुन्छ, आक्रान्त हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँ सबैलाई म दलको तर्फबाट स्वास्थ्य लाभको कामना गरेर आफ्ना केही भनाइहरू शुभारम्भ गर्न चाहन्छु। त्यसमा हामी सबैले श्रद्धाञ्जली दिएर मात्रै पुग्दैन, बाँकी दिनमा अरूहरूलाई यस्तो दिन नपरोस् भन्नका निम्ति सबैले आफआफ्नो ठाउँको भूमिका आजसम्मका अनुभवका आधारबाट प्रभावकारी रूपले अगाडि बढाउनका निम्ति, कुनै पनि कमी कमजोरी हुन नदिनका निम्ति, त्यसमध्ये पनि खास गरी जो जिम्मेवारी निकायमा हुनुहुन्छ उहाँहरूले आफूलाई अझ कुशलतापूर्वक अगाडि बढाउने कुरामा ध्यान दिन सकियो भने आगामी सभा समारोहमा यस्तो दिनुपर्ने कुराहरू छुट्याउन सक्दा नै राम्रो हुन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हाम्रो प्रदेशको 8औं अधिवेशन चलिरहँदा हामीले शुभारम्भमा नै केही कुराहरू उठायौँ, जो सबै मान्य सदस्यहरू जानकार हुनुहुन्छ। हाम्रो यो राजनीतिक थलो हो।
जनप्रतिनिधि हो, दलीय व्यवस्था छ। स्वाभाविकले राष्ट्रिय राजनीतिमा घटेका घटनाहरूले यसलाई प्रभाव पार्छ नै। हामी आफैमा सार्वभौम छौँ, आफ्नो ठाउँमा निर्णय गर्न सक्छौँ, तर दलीय व्यवस्था हो, यसले प्रभाव पार्छ नै। राष्ट्रिय राजनीतिमा धेरै उतार चढाव हुने गरी घटनाहरू घटिरहेका छन्। त्यसलाई आधार मानेर राजनीतिक पार्टीहरू यो वा त्यो ढङ्गले पनि केन्द्रीकृत एक आपसमा मिलिरहेका पार्टीहरू एक आपसमा झगडा गरिरहेको हो कि भन्ने भान हुने गरी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको एउटा अवस्था छ। तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अभ्यासमा भिन्नता छ, अभ्यासमा भिन्नता छ, तर नेकपा एमाले सङ्घीय सरकारको नेतृत्वमा छ। हाम्रो पार्टीको अध्यक्ष, त्यसको प्रधानमन्त्री हुनुहुन्छ। त्यसबाट पनि कतिपय कुराहरू आइरहेका होलान्। अभ्यासमा बुझाइमा फरक छ, तर म विश्वास दिलाउन चाहन्छु, पार्टीको अध्यक्ष वा नेकपा एमाले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विगतमा अरूले बुझाए जस्तो कोही कतै बुझाउँदैन। यसमा कोही कसैले चिन्ता नगरे हुन्छ। हो, अभ्यासमा फरक छ, गराइमा फरक छ, तर उसको मान्यतामा, उसको विश्वासमा प्रश्न उठाउने गरी पनि अहिले कतिपय कुराहरू भइरहेका छन्। म यस सन्दर्भमा भन्न चाहन्छु कि हामीले प्राप्त गरेको जुन व्यवस्था छ, जुन अधिकार छ, जुन संविधान छ, त्यसको प्रयोगको मामिलामा भने म पक्कै पनि नेपालका राजनीतिक पार्टीहरूका बीचमा फरक फरक बुझाइ र घटनाक्रमहरू घटिरहेका छन्। तर म दृढताका साथ बिसाउन चाहन्छु, जे आयो त्यसैलाई लोकतन्त्र देख्ने पार्टी होइन नेकपा एमाले। जो आयो त्यसलाई बुझाउने पार्टी होइन नेकपा एमाले। त्यस कारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, इतिहास सबैको दृष्टान्त छ, यस आधारबाट अहिले अगाडि बढिरहेको छ। 3 वर्ष सङ्घीय शासन चलाउँदा बाह्य कारणले होइन, हामीले नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्न आउने अभियानमा बिना तयारी म भन्दैछु, थुप्रै कुरा नमिल्दै पनि हामी नेकपा एमालेबाट नेकपामा परिणत भयौँ। त्यसको असर संरचनागत रूपले प्रदेशमा पनि देखा पर्यो, गाउँ स्तरसम्म पनि देखा पर्यो। बिना तयारी गरिएको काम कहिलेकाहीँ सम्हाल्न सकिँदो रहेछ। एकता हुनु राम्रो कुरा थियो, तर एकताका निम्ति पृष्ठभाग नमिलेका कारणले गर्दा आज हामीले त्यो एकताका पूर्वभागमा जे अवस्था थियौँ त्यो ठाउँमा पुग्नुपर्ने, हामी कमजोर हुँदै जाँदा अरू निकायहरू सक्रिय हुनुपर्ने, उसले गरेको व्यवस्था अनुसार चल्नुपर्ने एउटा परिस्थिति निर्माण भयो। पार्टीभित्रकै अन्तसङ्घर्षमा बहुदलीय व्यवस्था आएपछि तिता मिठा अनुभवहरू सँगालिरहेकै राजनीतिक पार्टीहरू थिए, तर बहुदलीय व्यवस्था वा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण भएर संविधानबाट पहिलो जनताले निर्वाचनबाट प्राप्त गरेको एउटा अवस्थामा त्यसको अभ्यासका रूपमा अगाडि बढ्दा पार्टीभित्रको अभ्यास, सत्तासीन पार्टी भएको हुनाले सरकार सञ्चालनको अभ्यासमा देखा परेको समस्याका कारणले गर्दा आज नेकपाका रूपमा रहन सकेन। आज फेरि नेकपा एमालेका रूपमा देखा पर्दा त्यसको असर स्वाभाविक रूपले दलमा प्रकट हुनु, जिल्ला तहमा प्रकट हुने कुरा अन्यथा रहेन। तर घटेका कतिपय घटनाक्रमका आधारबाट नेपालका राजनीतिक पार्टीहरूले व्यवहारमा देखा परेको एमाले चिन्न सकिरहनु भएको छैन, अभिलेखमा देखा परेको एमाले चिन्न सकिरहनु भएको छैन, वैधानिकता प्राप्त गरेको एमाले देखा पर्न चिन्न सकिरहनु भएको छैन। एमाले नै नभएकाहरूलाई एमाले देखेर जुन अभ्यास देशमा पनि र प्रदेशमा गर्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ कि गणतन्त्रको रक्षाका निम्ति लाग्नै पर्यो भनेर, बहुदलीय शासन प्रणालीलाई, दलीय व्यवस्थालाई यहाँ पुर्याउने गरी निर्दलीय चरित्रका आधारबाट तल पनि माथिसम्म पनि अभ्यास गरिने एउटा परिस्थिति देखा परेको छ। म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यसैबाट दलीय व्यवस्थाको संरक्षण हुन सक्छ कि हामीले प्राप्त गरेका अधिकारहरूको रक्षा हुन सक्दैन। हो, हाम्रा बीचमा मतमतान्तर हिजो पनि थिए, आज पनि हुन सक्छन्, तर दल व्यवस्थित हुन सके, पार्टी बलिया हुन सके, हामीले ल्याएको दलीय व्यवस्था बलियो हुन्छ। तर पार्टी कमजोर हुने कुरामा संलग्न गर्ने, तर दलीय व्यवस्था बलियो बनाउँछु भन्ने कुरा कोही कसैले भन्छ भने
मलाई लाग्छ व्यवहार त उसैले दलीय व्यवस्थालाई कमजोर गराउने भूमिका खेलिरहेको छ। भन्न त दलीय व्यवस्था बलियो बनाउने कुरा हाम्रो दायित्व र कर्तव्य हो, हामीले भनिरहेका छौँ, तर व्यवहार त के छ त भन्दा दललाई कमजोर बनाउने, निर्दलीय चरित्रको अभ्यास गरेर दलको प्रभावभन्दा अन्य निकायको प्रभावलाई, भूमिकालाई निर्णायक बनाउने परिस्थिति निर्माण गर्ने तरिकाको जुन राष्ट्रिय राजनीति देखा परिरहेको छ, यसबाट के भन्न सकिन्छ भने हामीले प्राप्त गरेको दलीय व्यवस्थालाई कमजोर बनाउँदैछौँ। तर यहाँ हामी भनिरहेका छौँ कि दलीय व्यवस्था कमजोर बनाउने, बलियो बनाउनलाई हामी यो अभ्यास गरिरहेका छौँ। त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय राजनीति यो बीचमा दुईचोटि प्रतिनिधि सभा विघटित भयो। लोकतन्त्रप्रति शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेको पार्टी भएकै कारणले गर्दा असहमतका बावजुद पनि सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्दै हामी अगाडि बढिरहेकै छौँ। सर्वोच्च अदालतले पुनर्स्थापित गरेको संसदबाट पनि फेरि सरकार नबनिरहेपछि फेरि दोस्रो चोटि प्रतिनिधि सभा विघटित भएको छ। यसप्रति संविधान त सहमत असहमत हुन सकिन्छ, तर यसैलाई कतिले प्रतिगामी भन्दै पनि सडकमा हिजो पनि पुग्नुभयो। आज त के कारणले हो सडकमा देखिएको छैन, हिजोको भन्दा त्यो सकारात्मक कुरा हो। कसैले गरेको काममा संविधान अनुकूलको व्याख्यामा सहमत असहमत हुन सकिन्छ, त्यसमा म फेरि अन्यथा मान्न चाहन्न, तर म फेरि पनि भन्न चाहन्छु जनताका बीचमा जाने कुरा तानाशाही हुने, मिलीभगत गरेर शासन सत्ता चलाउने लोकतान्त्रिक प्रणाली हो भन्ने मलाई लाग्दैन। यदि अहिले गरेका व्यक्तिहरूले वा पार्टीहरूले अलोकतान्त्रिक तरिका गरेको छ भने जनताले दण्डित गर्ने, सर्वविधि बाटोमा हिँड्नेहरूलाई अलोकतान्त्रिक भन्ने, मिलीभगतका आधारबाट शासन सत्ता चलाउने कुराका आधारबाट अगाडि बढ्ने कुरा लोकतन्त्र हो भन्ने मलाई लाग्दैन। तर पनि अहिले बहस चलिरहेकै छ, सम्मानित अदालतमा छलफल चलिरहेको छ, त्यसको निर्णयलाई हामी शिरोधार्य गरौँला। तर फेरि पनि भन्न चाहन्छु जनताका बीचमा जाने कुरा किन डराइरहेको, जसले आफूलाई लोकतन्त्रवादी ठानिरहेको छ। यस्तो अवस्थामा यो प्रदेशसभा चल्न गइरहेको छ। मैले अलिकता राष्ट्रिय घटनाहरूले पनि हामीलाई प्रभावित हुने भए हुनाले बुदागत रूपमा, संक्षिप्त रूपमा मैले यति विषय राखेँ नै हो। त्यो घटनाले हाम्रो प्रदेशसभा प्रभावित छ, संरचना बदलिएको छ। मैले अस्तिको पनि कार्यक्रममा भन्दा आज पनि भन्दा, त्यसबाट सबैभन्दा आज देशव्यापी रूपमा महागठबन्धनका नाममा नेकपा एमालेलाई कमजोर बनाउने साझा गन्तव्यका साथ राजनीतिक पार्टीहरू हिँडिरहनु भएको छ। त्यसप्रति कुनै गुनासो छैन, फैसला जनताले गर्ने कुरा हो। हामीले कति काम गर्न सक्छौँ, कसरी फेरि भोलि जनअदालतबाट जनअनुमोदित आउँछौँ, त्यति बेलाको परीक्षणको कुरा हो। तर आज अभ्यास गरिरहेका छन् लोकतन्त्र बचाउनका निम्ति होइन कि लोकतन्त्रलाई कमजोर बनाउनका निम्ति महागठबन्धनका नाममा पार्टीका दलीय आचरणहरूलाई तहस नहस गर्दै अगाडि बढ्ने प्रभाव र घटना हाम्रो कर्णाली प्रदेशसभाभित्र पनि देखा पर्यो। त्यसले हाम्रो बनावटमा पनि प्रभाव पार्यो। 40बाट आज हामी 35 सदस्य संख्या रहेको प्रदेशसभामा झरेका छौँ। लुकीछिपी गर्ने कुरा थियो, तर प्रदेशसभामा र क्रमशः नेपाली राजनीतिमा, म प्रदेशसभामा मात्रै होइन क्रमशः नेपाली राजनीतिमा देखादेखि यस्तो चरित्रहरू प्रकट हुने क्रम जारी छ। देखादेखि लुकीछिपी गर्ने चलन थियो। त्यसको अगुवाकर्ता आफूलाई लोकतान्त्रिक पार्टीको सबैभन्दा पुरानो पार्टी भएको भए पनि उसले आफ्नो पार्टीको सरकार चलाउँदा त्यो अभ्यास नेपाली काङ्ग्रेसले गर्दै आएको थियो। चाहे त्यो 36 र 74 को कुरा होस्, चाहे आफ्नो नीति र कार्यक्रम पास गर्दा आफ्नै मान्य सांसदहरू अनुपस्थित गराउने कुरा होस्,
त्यसको अगुवाई नेपाली काङ्ग्रेसले गर्दै आएको थियो। चाहे हामीले हिजो काङ्ग्रेसले सूर्यबहादुर थापालाई, एमाले लोकेन्द्रबहादुर चन्दलाई बोक्दै आएको अभ्यास थियो, त्यो अभ्यास हामीले बेहोर्दै आएको अभ्यास छ। खालि म काङ्ग्रेसलाई मात्रै भन्दिनँ, सोही म रहेको पार्टीले पनि त्यो अभ्यासमा सामेल हुँदा, यद्यपि एकछिनका निम्ति सूर्यबहादुर पनि लोकेन्द्रबहादुर पनि प्रधानमन्त्री हुने कुरा त राम्रै लाग्यो होला त्यो पार्टीलाई, तर आउने निर्वाचनमा त्यो पार्टीको हालत जनताले कहाँ पुर्याए उनलाई नै बढी थाहा छ। हामीले यस्तो अभ्यास गर्दै आयौँ। आज प्रदेश सभाको संरचनाभित्र हेर्दा जनताले प्रदेश सभामा निर्वाचित गरेको नेकपा एमाले जो सिट सङ्ख्या थियो त्यो आज 20बाट 16मा छ। पहिले नै कर्णाली प्रदेशको जनताको जनमतका आधारबाट शासनभार उसले नै सञ्चालन गर्नुपर्ने जनताले जनअनुमोदित गरेको जनादेश हो। पार्टी एकताका नाममा, त्यो पार्टी एकताका नाममा हामीले अगाडि बढेका कारणले गर्दा हामीले त्यो जनादेश अनुसार हामीले त्यसलाई मान्यौँ नै। 3 वर्षको सङ्गतका आधारबाट, नेकपा भित्रको सङ्गतका आधारबाट राम्रा कुरा कति भए थाहा भएन, तर सङ्गतिसँग सिक्दा सँगै बस्न नसकिने स्थिति निर्माण भएछ। तर आज पनि उहाँहरू आफूलाई एमाले भनिरहनु भएको छ। ती एमाले नै थिए भने आज यहाँ देखा पर्नुपर्ने हो। ती एमाले नै थिए भने एमालेको सङ्ख्या 16 नहुनुपर्ने हो। जसले एमाले हो कि होइन, जसले मान्यता दिने हो कि होइन, उसले मान्यता नदिएर त्यो सङ्ख्या 16मा परिणत भएको छ। तर सडकमा मान्यता दिँदै म भन्न चाहन्छु, त्यस्तो एमालेसँग सङ्गत गर्दै चलिरहेको सरकारले हामी जस्तो जो एमाले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ, सङ्गत त्यस्तो एमालेसँग गरिरहेछ, सहयोग हामीसँग अपेक्षा गरिरहेछ, कसरी गर्ने होला? जुनलाई अपराध गरे बापत यहाँबाट दण्डित गरेर बाहिर निकालेको, अपराध गरे बापत नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार, दल सम्बन्धी कानुन अनुसार अपराध गरेका कारणले गर्दाखेरि दण्डित भएर कारबाही गरेका मानिसहरू अर्को बहानाबाट भित्र ल्याउने गरी सरकार बनेको अवस्था छ। कसरी मिलेर जाने होला? संविधानमा हो व्यवस्था छ, तर दण्डितलाई ल्याउने व्यवस्था साथीहरूले अभ्यास गरिरहनु भएको छ। कतिले भन्नुहुन्छ ती दण्डित गरिएका राजनीतिक अपराधीसँग हाम्रै प्रदेश सभामा रहेको एकजना मान्यलाई पनि तुलना गर्नुहुन्छ, जो हिजो पूर्व माओवादी केन्द्रसँग सम्मिलित हुनुहुन्थ्यो, मान्य धर्मराज रेग्मीसँग। त्यो र यो अलग कुरा हो। हिजो उहाँ माओवादी केन्द्रसँग हुनुहुन्थ्यो, आज पनि कोही नेकपा एमालेका मान्छेले राजनीतिक निर्णय लिन सक्छन्। लिए त बुटोलमा, लुम्बिनी प्रदेशमा उनले अपराध गरेका छैनन्, असहमति राखे, गए। यो जनप्रतिनिधि थलोमा जसले जनताले प्राप्त गरेको मतपाती खेलबाड गरिरहेछ, धोका दिइरहेछ, त्यो मान्छे सरकारको नेतृत्व गरिरहेको पार्टीलेको विगत सम्झने हो भने त 6 इन्ची घटाउने सजाय भएर बेहोर्दै आएको पार्टी हो। कहीँ असहमत भयो भने 6 इन्ची घटाउने। यस कारणले म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, परिस्थिति यस्तो निर्माण भएको छ। यस्तो अवस्थाबाट अगाडि बढेको एउटा स्थितिको बिचबाट अगाडि बढिरहेको एउटा अवस्था छ। त्यस कारणले म माननीय सभामुख महोदय, म अनुरोध र आग्रह गर्न चाहन्छु कि परिस्थितिको यस्तो बिचमा फेरि पनि हामी सहयोग गर्न तयार छौँ। तपाईहरूले वातावरण अनुकूल बनाउनुहुन्छ, अगाडि बढ्ने कुरा हुन सक्छ, हामी सहयोग गर्न तयार छौँ, तर वातावरण प्रतिकूल छ। यस्तो एउटा स्थितिका बिचमा यो प्रदेश सभाको संरचना निर्माण भइरहेको एउटा अवस्थाको बिचमा हामी यो 8औं अधिवेशन प्रारम्भ गर्न गइरहेको एउटा अवस्था छ। यस्तोको बिचमा म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु, 3 वर्ष बितायौँ, 8औं अधिवेशनमा हामी अगाडि बढेको एउटा अवस्था छ। यस्तोको बिचमा समय बित्यो, उल्लेखनीय काम बताउन सक्ने अवस्था छैन। समय बित्यो,
उल्लेखनीय काम के गर्यौँ बताउन सक्ने अवस्था छैन। तर पनि जनतालाई हामी सबै मिलेर बाँकी समयमा उत्साहको वातावरण निर्माण गर्ने कुरामा नेकपा एमाले तयार छ। 3 वर्ष आज हामी प्रतिपक्षमा भए पनि 3 वर्षको समय अवधि गर्दा म स्वयं सत्तापक्षको मान्य सदस्य रहेको कुरालाई मैले स्मरण गरिरहेकै छु। तर म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, समय बित्यो तर उल्लेखनीय काम भन्दा निराशाजनक कुरा नै हामीले धेरै पाउँछौँ। त्यो मूलत यो अधिवेशनमा मान्य सदस्यहरू कसरी प्रकट हुनुहुन्छ थाहा छैन, तर योभन्दा अगाडिका अधिवेशनलाई यदि सबैले स्मरण गर्ने हो भने के सत्तापक्ष के प्रतिपक्ष मन्त्री बाहेक एउटै स्वरले बोलेको दृष्टान्त यो सभामा पाउन सकिन्छ। के सत्तापक्ष के प्रतिपक्ष मन्त्री बाहेक सबै एउटै स्वरले बोलेको एउटा अवस्था छ। त्यस्तो हुँदाहुँदै त हामीले सरकारलाई जवाबदेही बनाउन सकिएन। अब अहिले त राजनीतिक डन्डा देखाएर तै चुप र मै चुप हुने परिस्थितिमा सरकारलाई कसरी जवाबदेही बनाउन सकेला? यसो विषय मिलायो भने अरू पार्टीसँग मिल्यो भने खबरदार, त फलानु पार्टी पो भइसकेपछि क्या यो गर्न पाइन्छ र हामी त सत्ताधारी हो भनेर डन्डा लगाएर वा त्यो विचार व्यक्त गरेर मान्छेहरूलाई तै चुप र मै चुप हुने एउटा स्थितिका बीचमा यो सदनलाई कसरी प्रभावकारी बनाउन सकेला हेर्न बाँकी छ। तर फेरि पनि म भन्न चाहन्छु, हाम्रो तर्फबाट रचनात्मक सहयोग हुने नै छ। त्यो आधारबाट हामी अगाडि बढ्ने कुरा गरेर जानुपर्ने एउटा अवस्था मैले त सभामुख मार्फत सबै मान्य ज्यूहरूमा अनुरोध र आग्रह गर्न चाहन्छु। जहाँसम्म विकासको कुरा छ, भोलिको नीति कार्यक्रम र बजेटका बारेमा म भनौँला, तर आजसम्म समीक्षा गर्दा यद्यपि व्यस्त नै भएर होला, आज त खुसी हुनुपर्ने सरकारको प्रमुख, किनभने आज त हाउस खुल्ने कुरा केही समय अगाडि उहाँलाई जानकारी नै थियो, तर उहाँ व्यस्त मध्येको व्यस्तै भए हुनाले होला यहाँ देखिएन। तर यहाँ जो उपस्थित हुनुहुन्छ उहाँ मार्फत म सन्देश दिन चाहन्छु, हामीले विकासको योजनाको प्राथमिकताको छनौट गर्नै सकेनौँ 3 वर्षका बीचमा। त्यसमध्ये पनि असोजपछिको घटनाक्रम हेर्दा यति आग्रह र यति पूर्वाग्रह देखियो। छोटो उदाहरण म तपाईँहरूलाई भन्न चाहन्छु। ऊ त्यहाँ माथि शहीद पार्क बनिएको छ, त्यहाँ एउटा पैदल मार्ग पनि बनिएको छ। त्यो गत सालै योभन्दा अर्को आर्थिक वर्ष अगाडि नै बन्या हो। मैले बजेट माग्नका लागि मुख्यमन्त्रीलाई त्यहाँ लग्या होइन। कमसेकम यो योजनाको मोडेल देख्दा उहाँलाई पनि सकारात्मक सन्देश दिएर अन्तक पनि त्यसले पाठ सिकाउला कि भनेर मैले उहाँ लिएर जाँदा उहाँले पत्रकारका अगाडि बोलेको कुरा के बोल्नु भन्न चाहन्न, म स्मरण गराउन चाहन्छु। तर यो आर्थिक गएको त्यो क्रमागत अपूर्व योजना थियो, हुनुपर्ने थियो क्रमागत योजना। यो गएको आर्थिक वर्ष, अब यो अहिले चलिरहेको आर्थिक वर्षमा 0 व्यवस्था गरियो। त्यो शहीद पार्क 2.5-3 करोड त्यहाँ लगानी गरेको छ, त्यसको संरक्षण गर्नका निम्ति पनि हामीले पैसा लगानी गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। मैले खालि उदाहरण दिएको, खोज्दै जाँदा त्यस्ता कतिहरू देखिन्छन्। मलाई लाग्छ सरकार कहिले कुन पार्टीको हुनसक्छ, सरकारका इस्युसँग कोही मिल्न सकिन्छ, कोही मिल्न सकिँदैन। तर तपाईँ यो आग्रह र यो पूर्वाग्रहका आधारबाट सङ्ख्याले चलाउन खोज्नुभयो भने समय काट्न सक्नुहुन्छ, तर उपलब्धि प्राप्त गर्न सक्नुहुन्न। तर हामी त्यसलाई मुद्दा बनाएर समाउने पक्षमा छैनौँ। मैले खालि एउटा तपाईँहरूलाई, त्यसपछि बहुवर्षीयको कुरा गर्नुहोस्, त्यो मुख्यमन्त्री रोजगारको कुरा गर्नुहोस्, आज मात्रै मैले त पढ्न पाएको छैन, सार्वजनिक लेखा समितिमा प्रस्तुत गर्नुभएको चाहिँ रकमान्तरको कुरा गर्नुहोस्। हेर्दा उदेक लाग्दो एउटा जुन अवस्था छ, यसलाई सच्याउन उदेक लाग्दो अवस्था छ। त्यसले कुनै पार्टीलाई राम्रो गरिरहेको छैन, तर सरकारमा रहेको पार्टी सच्याउन तयार छैन। त
त्यसकारणले यो विकासको यो अवस्थालाई कसरी बदल्ने कुरा होला, यो अलि हेक्का राखौँ भन्ने लाग्छ। दोस्रो कुरा जुन कोरोनाको महामारी छ, कर्णालीले त असजिलो मान्नै पर्ने भयो। दसैँ जिल्लामा पठाइएका 30 लाखभन्दा बढी लागत देखाइएको, तर 5 लाख लागतका सामानहरू जडान गरेको अहिले आइरहेछ। समितिले रिपोर्ट पेश गरेको छ। यो त लाजमर्दै कुरा भयो। सामान्य व्यवस्थापन नगर्दा पनि मान्छे मरिरहेछन् प्रदेश अस्पतालमा, सामान्य व्यवस्था गर्न नसक्दा। सरकारले सबै कुरा निशुल्क गरेको कुरा भनिरहेछ, तर मान्छेले शुल्क लिइरहेछन्। सरकारले कोरोनालाई निशुल्क खाने कुरा गरिरहेछन्, तर तपाईँहरूले नि प्रचार गरे जस्तो गरेर आयुर्वेदिक अस्पतालमा चाहिँ कसैले खाना खुवाएको चाहिँ व्यवस्था गरेको एउटा अवस्था छ। प्रदेश सरकारका तर्फबाट ल्याब बनेको छ चौरजारीमा, तर स्थानीय निकायबाट असुल उपरका निम्ति चिठी काटिएको अवस्था छ। पैसा दिन्छौ त तिम्रो टेस्ट हुन्छ, पैसा दिन्नौ त भाइ हुन्न। यो अवस्थाको बीचमा म फेरि अनुरोध गर्न चाहन्छु, यो जनताको जीवनसँग जोडिया हुनाले तेरो र मेरो नभनिकन आफ्ना कमजोरीहरूलाई हटाएर सँगै जाने कुरा हुन्छ भने एमाले त्यो पार्टी त्यस्तो कामका निम्ति कुनै कुरा नसारिकन तयार छ है। तर गर्नेले त गर्नु पर्यो नि त, गर्नेले सहयोगको वातावरण त अगाडि बढाउनु पर्यो त। तर यसका नाममा जनताको ज्यान जाने गरी जुन काम भइरहेछ त्यसलाई समर्थन गर्न त सकिँदैन त। त्यत्रो साधन स्रोतको व्यवस्था सहितको प्रदेश अस्पतालको अहिले चर्चा हुन्न, तर आयुर्वेदिक अस्पतालमा त्यसको क्षेत्र नहुँदै पनि त्यसको आइसोलेसनको चर्चा हुन्छ। यहाँ नगरपालिकाले स्थापना गरेको पुरानो कटुका अस्पताल भनेर भन्छ, त्यसको चर्चा हुन्छ। तर त्यत्रो विज्ञ भएर साधन स्रोत गरेको, जनशक्ति भएको अस्पतालको अहिले चर्चा हुँदैन, त्यसमा किन होला? हुन त हाम्रो मुख्यमन्त्रीले भन्नुभयो एकचोटि, मैले समर्थन पनि गरेका छैन, विरोध पनि गरेका छैन, तर मैले एउटा सूचना पाएपछि मैले एउटा स्टाटस लेखेँ। हिजो हामी सबै मिलेर प्रदेश स्तरमा ल्याएको, तर अहिले एउटा बैठकमा यसलाई सङ्घमा लाने कुरा गरेको मैले थाहा पाएँ। दुईटा कारणले आज मैले विरोध गर्न सकिनँ भनेर लेख्दा कतिपय साथीहरूले सङ्घीयता पक्षधर भएर एउटा गर्नुभयो। एउटा संस्था, एउटा निकाय सङ्घीयताको परायवाची हुँदैन। भएको पैसाको सदुपयोग गर्न नसक्ने सरकारले अनि चन्दा उठाएर संस्था चलाउन सक्छ? हाम्रै भएको पैसाको सदुपयोग गर्न नसक्नेले अनि चन्दा उठाएर म चलाउँछु भन्ने कुराको कसले विश्वास गर्न सक्छ? आफूसँग भएको चन्दा बजेटको जनतालाई सकारात्मक अनुभूति दिने गरी हामीले काम गर्न नसक्ने अनि त्यो बाटो समाउने कुरा चाहिँ के हो त भन्दाखेरि मलाई लाग्छ जिम्मेवारी बोधको कुरा हो, मलाई त्यस्तो लाग्दैन। तर म अनुरोध गर्न चाहन्छु, भोलि नीति र कार्यक्रममा पनि आउला, फेरि तेस्रो फेजको हुन्छ भने यद्यपि छलफल गर्न बाँकी छ। म अनुरोध गर्न चाहन्छु 3टा उपाय, प्रत्येक भिडिसीमा एउटा कुनै हेल्थ पोस्टलाई, स्वास्थ्य चौकीलाई, कुनै एउटा, सबैलाई होइन कि कुनै एउटालाई कोभिड स्वास्थ्य चौकीका रूपमा रूपान्तरित गर्ने गरी हामीले योजना बनाऊ। प्रत्येक जिल्लामा एउटा जिल्ला अस्पताललाई कोभिड केन्द्रित कुराकानी गरौँ। प्रदेशमा रहेको पुरानो अस्पताललाई कोभिड अस्पतालमा रूपान्तरित गरेर कोभिड र नन कोभिडका रूपमा चाहिँ रूपान्तरित गर्ने कुरा गरियो भने मलाई लाग्छ जनशक्तिको पनि विकास हुन सक्छ, साधन र स्रोतको रूपमा पनि विकास हुन सक्ने एउटा स्थिति बन्न सक्छ। तर आज म त्यस्तो देखिरहेको छैन। हुन त राम्रो कुरा हो, मरेपछि 1 लाख दिने कुरा राम्रो कुरा हो, फेरि विरोध गरे भन्ने अर्थ लाग्न सक्ला। बचाउने भन्दा पनि हामी कहाँ मरेपछि पैसा दिने कुरा जस्तो देखियो। भर्ना भएको बिरामीले भात खान नपाएर विभिन्न स्वयंसेवी संस्थाले भात खुवाइरहेको एउटा अवस्था छ, तर मरेपछि पनि थुप्रै मान्छे मरे तर त्यसको खाता खुले अवस्था रहेन रहेछ अहिलेसम्म, वा कसैले पाएको अवस्था रहेन रहेछ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु नीति पनि बचाउनेतिर हुनु पर्यो। मरेपछि सके दिउँ, नदिने कुरा छैन, तर अहिलेसम्मको नीतिका आधारबाट हेर्दा मैले त्यस्तो देखेको एउटा स्थिति छ। यति कुरा राख्दै
आगामी नीति तथा कार्यक्रमका सन्दर्भमा स्वयं हामी छलफल गरौँला। फेरि पनि म आज प्रश्न पार्न चाहन्छु, हाम्रो आज 3 वर्षसम्मको अनुभवबाट योजना यसरी नै छनौट हुन्छन्, कुनै टुङ्गो छैन। राजनीतिक सम्बन्धका कारणले, दलगत सम्बन्धका आधारबाट सरकारले हामीसँग कुनै छलफल गरेका छैन, कुनै गरेका छैन। यस्तो अवस्थामा लामो समय छैन, छोटो समयमा हामीले नीति तथा बजेट पास गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामी जनप्रतिनिधिको भावनाको प्रतिनिधित्व गर्ने कुरा आजसम्म त सरकारले बुझे जस्तो लाग्दैन, किनकि सरकारले आफ्ना मान्छे बोलाएको बोलाइ छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो दल हेरिरहेको छ, हामी रचनात्मक सहयोग गर्न तयार छौँ, तर समय छोटो छ, हाम्रो संलग्नता छैन। बजेट छान्ने कुनै परिपाटीको स्थापित भएको अवस्था छैन। यस्तो अवस्थामा आउने नीति कार्यक्रम कसरी बन्छ, बजेट कसरी ल्याउनुहुन्छ, ल्याएपछि मात्रै प्रतिक्रिया दिने कुरा भयो। तर मेरो अनुरोध र आग्रह छ, 3टा बजेटको प्रस्तुति र छलफल सुखद छैन। जब सुखद छैन भने त्यसलाई सकारात्मक बनाउने कुराको पूर्व अभ्यास गर्नुभयो, त्यो रिजल्ट सकारात्मक निस्किएन भने त्यसले हाम्रो सभाको सञ्चालन र बैठकले के भन्दाखेरि नकारात्मक भावना प्रकट गर्ने एउटा परिस्थिति रहन्छ। यद्यपि त्यति बेलाको प्रमुख प्रतिपक्षी दल पनि अहिले सरकारमा सामेल छ। धेरै सम्झौता र कागजमा सही गर्ने अहिले सरकारमै सामेल छ। धेरै किसिमका कागजमा सही गर्दै हिँड्नेहरू अहिले सरकारमा सामेल भए हुनाले अहिलेका मान्यहरूले धेरै कागज गर्नु पर्ला जस्तो लागेको छैन, किनकि राम्रो आउँछ भन्ने मैले विश्वास गरिरहेको छु। जब कागज गर्ने र गराउनेहरू नै सरकारमा भइसकेपछि त बजेट त हाहा भन्ने नै आउला भन्ने मेरो पूर्व अनुमान छ। तर बाहिर हेर्दा, खास गरी बन्दाबन्दीमा पनि आफै आएको होइन कि बोलाएर आउने कागज के होला भन्ने मात्रै हो। यो छलफल विगतमा पनि नउठेको होइन। स्वयं त्यो छलफलमा, त्यो भाषणमा, अग्रभागमा भाषण गर्ने सार्वजनिक मञ्चमा स्वयं मुख्यमन्त्री नै हुनुहुन्छ बिचौलिया भनेर। यस्तो अवस्थामा यो अधिवेशन हुन गइरहेछ। म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, संस्थागत सुदृढीकरणका निम्ति, सकारात्मक कुराका निम्ति प्रतिपक्ष नभनिकन सहयोग गर्ने कुरामा नेकपा एमाले तयार छ। तर फेरि पनि राजनीतिक कुरा दोहोर्याउन चाहन्छु, संसदमा रहेको एमालेलाई पर राखेर सडकमा रहेको एमालेसँग सङ्गत गर्ने गरी आउने कुरा आफूलाई भलो लाग्छ भने त्यो बाटोमा हिँड्नुहोस्। अन्यथा बजेट भएको कारणले, ऐनले 1 गते बाध्यात्मक परिस्थिति निर्माण गरेका कारणले हामीले 24 गते उठाएको मागलाई अदालतको 30 गतेको फैसलाका आधारबाट नीति कार्यक्रम पनि आउने, बजेट प्रस्तुत पनि हुने ढोका खोल्नका निम्ति हामी यो तहमा आइपुगेका छौँ। बजेट प्रस्तुतपछि त्यही राजनीतिक वातावरण भयो भने हामीले त्यति बेलै कतिपय कुराहरू उठाउनु पर्ने परिस्थिति नआओस् भन्ने कुरा पनि म आज भन्न चाहन्छु। किनकि हामी पहिले नै भनिदियो भने तपाईहरू तयारी गर्नुहोला, यस आधारबाट अगाडि बढ्नुहोला, यस आधारबाट हामी अगाडि बढ्ने कुरा गर्नु राम्रो हुन्छ भन्ने आधारबाट मैले केही कुरा तपाईहरुका बीचमा राखेँ। फेरि पनि म दोहोर्याउन चाहन्छु,
विगतको भन्दा आज राजनीतिक अवस्था विग्रहपूर्ण छ। महागठबन्धनबाट सहकार्य होइन कि सकेसम्म सक्ने गरी हिँडिरहेको एउटा अवस्थामा त्यस्तो शक्तिसँग सहकार्य गर्ने हात सरकारले कसरी अगाडि बढाउँछ, हाम्रो भूमिका त्यसैमा भर पर्छ। सरकारले हात नबढाउँदै मैले भनिरहेको छु हाम्रो कुरा, म हिजो सत्तासीन हुँदाखेरि पनि जे उठाएको थियौँ आज अपोजिसन हुँदाखेरि बदल्न पर्ने केही कारण छैन। तिनै कुरालाई सुदृढ गर्ने कुरामा हाम्रो सहयोग हुने नै छ। तर फेरि पनि म भन्न चाहन्छु हामी आजसम्म खास गरी योजना निर्माणमा हाम्रो कुनै संलग्नता छैन। यस्तोको बीचमा छोटो समयमा सबैको भावना समेट्ने गरी छलफल गर्ने कुराको अभ्यास र पहल कदमी लिनुभयो, हाम्रो सकारात्मक सुझाव हुनेछ। लिनु भएन यतिका आधारबाट हामी सक्यौँ भन्ने कुनै कारण छैन, किनकि 3 वर्षको विकासले कालीकोट केही भएको छैन। बजेट सबै गएको छ, तर सबैभन्दा धेरै मुर्दाबाद र जिन्दाबाद ती भएको छ। सामाजिक सञ्जालमा सबैभन्दा चाहिँ जाली र झेलीका समाचार ती प्रकाशित भएको छन्। यथार्थ के हो मलाई थाहा छैन, केही हुँदो रहेछ। त्यसकारणले म फेरि पनि भन्न चाहन्छु आज शुभारम्भको दिनमा छ, यो राजनीतिक वातावरण सदनभित्र जे देखा परेको छ यसलाई सुमधुर बनाउने दायित्व र जिम्मेवारी सरकारले ठान्यो भने हाम्रा तर्फबाट पछि हट्ने कुरा हुने छैन। यही शुभेच्छा शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।